नमस्कार। प्रशंसकहरूको सबभन्दा महत्त्वपूर्ण चाड दशैँमा सबै बुवा आमा, दाजुभाइ र दिदीबहिनीहरूलाई म र मेरो सम्पूर्ण परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अविवाहित छिरिङको पुत्रका रूपमा काठमाडौँमा जन्मिएका थिए भुटानका राजा जिग्मे। 21 फेब्रुअरी सन् 1980मा भुटानी मूलको बालकको काठमाडौँ स्थित अस्पतालमा जन्म भयो। भुटान सरकारदेखि नेपाल सरकारले समेत ती बालक भुटानको साई परिवारका हुन् भन्ने सूचना पाएनन्। बालककी आमा छिरिङ योङडोन अविवाहित थिइन्। भुटानी सेनाका वरिष्ठ अधिकारी याब युगेन डोर्जीकी छोरी थिइन् छिरिङ। छिरिङले जन्म दिएको बालकको नाम पछि मात्र जिग्मे केशर नामग्याल वाङचुङ राखियो। सुरुमा उनको नाम जिग्मे गेसर थियो। बालक नामग्याल 8 वर्षको भएपछि मात्र भुटानी राजा जिग्मे सिङ्गे वाङचुङसँग विवाह भएको थियो। सन् 1988मा छिरिङसँगको विवाह लगत्तै राजा वाङचुङले नामग्याललाई भुटानको राजगद्दीको उत्तराधिकारी घोषित गरे। 8 वर्षको उमेरमा युवराज घोषित भएका नामग्याल भुटानको भावी राजाका लागि तयार गरिएका थिए। उनलाई विदेशमा विशेष शिक्षा दीक्षा दिइएको थियो। 14 डिसेम्बर सन् 2006मा नामग्याल राजा घोषित भए। उनको राज्याभिषेक 6 नोभेम्बर सन् 2008मा भयो। भुटानको राजा भएपछि पनि नामग्याल काठमाडौँमा जन्मिएको रहस्यकै गर्भमा थियो। उनले यसको खुलासा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालसँगको भेटमा गरेका थिए। उनी नेपाल भ्रमणमा आउँदा आफू जन्मिएपछि बाल्यकालमा केही समय बिताएको घरमा समेत पुगेका थिए। राजा नामग्याल राजा नभएसम्म काठमाडौँमा जन्मिएको खुलासा नगर्नुमा एउटा कारण थियो। भुटानको नागरिक हुन भुटानमै जन्मिएको हुनुपर्ने कानुनी व्यवस्था छ। जे होस्, भुटानी राजा जिग्मे केशर नामग्यालको काठमाडौँसँग भावनात्मक सम्बन्ध रहेको छ। उनले बेला बेलामा नेपाली अधिकारीहरूसँगको भेटमा यसलाई व्यक्त गर्ने गर्छन्। नेपाली राम्रो बोल्न सक्ने भुटानी राजा नामग्यालले भुटानका लागि नेपालका राजदूत निलम्बर आचार्यसँग आफू काठमाडौँमा जन्मिएकाले नेपालसँग भावनात्मक साइनो रहेको खुलाए। राजदूतका रूपमा ओहदाको प्रमाणपत्र लिने क्रममा आचार्यलाई भुटानी राजाले यसको जानकारी गराएका थिए। राष्ट्रिय भाषा जोङ्खा भए पनि भुटानमा अधिकांश मानिसले नेपाली भाषा बोल्ने गरेको पाइन्छ। आइपुग्नु भएछ तोरीबारीबाट। सबैजना ठिकै छ बोजू। भुटानका प्रधानमन्त्री डाक्टर लोट्टी छिरिङ पनि नेपाली भाषा मजाले बोल्छन्। अब मेरो गला पनि बिग्रिसक्यो। यस्तो गएर 20 वटा जङ्गकमा 205 गेउकमा घुमेर कुरा गर्दै नेपालीमा अन्तर्वार्ता दिन्छन्, भाषण गर्छन्। त्यहाँ नेपाली भाषा नबुझ्ने कोही नरहेको सर्वसाधारणहरूले बताएका छन्। डाक्टर DNS ढकालले आफ्नो लेख मार्फत भुटानी राजाको नेपालसँग भावनात्मक सम्बन्ध हुनुको कारण खुलाउँदै पाटन अस्पतालमा उनको जन्म भएको उल्लेख गरेका छन्। उनको लेख 29 अक्टोबरमा गैर आवासीय भुटानीको अनलाइन पत्रिकामा छापिएको छ। 39 वर्ष अघि पाटन अस्पताल प्रारम्भिक अवस्थामा थियो। त्यही भुटानका भावी राजाको जन्म भएको थियो। उनी भुटानको साई परिवारका हुन् भन्ने कसैले पनि जानकारी पाएका थिएनन्। यसबारे नेपालको राजपरिवार मात्र जानकार थियो। नेपालको राजपरिवारसँग भुटानको राजपरिवारको अति निकट सम्बन्ध थियो। भुटानी भावी राजाको रक्षक मानिएको देवतालाई हरेक दिन शम्भुनाथमा पूजा गरिन्थ्यो। पाटन अस्पतालमा जन्मिएका बालककी आमा छिरिङ योङडोन अविवाहित थिइन्। भुटानी सेनाका वरिष्ठ अधिकारी याब युगेन डोर्जीकी छोरी थिइन् छिरिङ। छिरिङले जन्म दिएको बालकको नाम पछि मात्र जिग्मे केशर नामग्याल वाङचुङ राखिएको थियो। बालक नामग्याल 8 वर्षको भएपछि मात्र भुटानी राजा जिग्मे सिङ्गे वाङचुकसँग विवाह भएको थियो। सन् 1988मा छिरिङसँगको विवाह लगत्तै राजा वाङचुकले नामग्याललाई भुटानको राजगद्दीको उत्तराधिकारी घोषित गरे। 8 वर्षको उमेरमा युवराज घोषित भएका नामग्याल भुटानको भावी राजाका लागि तयार गरिएका थिए। उनी 14 डिसेम्बर सन् 2006मा राजा घोषित भए। उनको राज्याभिषेक 6 नोभेम्बर सन् 2008मा भयो। राजदूतका रूपमा ओहदाको प्रमाणपत्र लिने क्रममा भुटानी राजाले यसको जानकारी दिनुभएको तत्कालीन राजदूत निलम्बर आचार्यले खुलाएका छन्। नेपाल र नेपाली जनतासँग मेरो निकट सम्बन्ध छ, भावनात्मक सम्बन्ध छ, किनकि म नेपालमा जन्मेको हो। राजाको भनाई उद्धृत गर्दै तत्कालीन राजदूत आचार्यले भने, राजा जिग्मेले नेपाल र भुटानबीच गहिरो सांस्कृतिक सम्बन्ध रहेको र दुवै देश भूपरिवेष्टित रहेकाले मिलेर अगाडि बढ्नुपर्नेमा समेत जोड दिएका थिए।
राजा जिग्मेको सन् 1980मा नेपालमा जन्म भएको थियो। उनकी आमा छिरिङ युङ दोनलीको इच्छाअनुसार उनको जन्म नेपालमा भएको हो। साथै नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसुति नेपालमा गराइएको थियो। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलैसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यति बेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग र सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध रहेको थियो। यति धेरै नेपालसँग भावनात्मक सम्बन्ध गाँसिएका भुटानी राजा जिग्मेले आफ्नै देशबाट लखेटिएका भुटानी नागरिकहरूलाई किन फिर्ता बोलाउन सकेका छैनन्? सन् 1988मा भुटानमा जनगणना भयो। सोही मितिदेखि दक्षिणी भुटानमा बसिरहेका नेपाली भाषीका दुःखका दिन सुरु भए। जनगणनाका क्रममा देश निकालासम्मकै षड्यन्त्र भइरहेको उनीहरूले सोचेका पनि थिएनन्। जनगणनापछि उनीहरूमाथि दमन सुरु गरियो र लखेट्न थालियो। सेना नै लगाएर उनीहरूलाई सीमा मात्र कटाइएन, नेपाल भारत सीमाको मेची पुल तारेर अल्पत्र पारियो र नेपालले उनीहरूलाई मानवीय शरण दियो। सन् 1990सम्म थात थलोमा रमाएरै बसेका थिए शरणार्थीहरू। त्यसै त लगातार दिनौँ जसो नेपाली भाषी भुटानीलाई मेची किनारमा ल्याएर छाडियो। नेपाल सरकारले झापा र मोरङमा शिविर खडा गरेर राख्यो। UNHCRले उनीहरूको गाँस र कपासको जिम्मा लियो। विभिन्न दात्री निकायले शिक्षा तथा स्वास्थ्यको जिम्मा लिए। हालसम्म त्यसैका भरमा शरणार्थीहरू शिविरमा बसेका छन्। स्वदेश फिर्ती नै उत्तम विकल्प बताउँदै आन्दोलनको अगुवाई गरेका धेरै नेता पुनर्वासमा गइसकेका छन्। नेपालमै बसिरहेका थोरै पनि निरीह देखिन्छन्। शरणार्थीहरूको राजनैतिक आन्दोलन शिथिल बनिसकेको छ। सन् 2007सम्म शरणार्थीका राजनैतिक दलका आन्दोलन चले। केही दलले त सशस्त्र विद्रोहकै वकालत गरेका थिए। स्वदेश फिर्ता आन्दोलनमाथि पहिलो धक्का थियो 9 सेप्टेम्बर 2001 झापा दमक स्थित युथ अर्गनाइजेसन अफ भुटानको कार्यालयभित्र बसिरहेका भुटान पिपुल्स पार्टीका अध्यक्ष RK बुढाथोकीको निर्मम हत्या भयो। त्यसपछि बलराम पौडेल उक्त पार्टीको अध्यक्ष भए। उक्त पार्टी लगायत दल सम्मिलित मोर्चाको स्वदेश फिर्ती आन्दोलन भयो मे 2007मा। सन् 2004तिर दक्षिण भुटान र नेपालका शिविरहरूमा माओवादीका गतिविधि पनि चले। केही वर्षपछि त्यो पनि हरायो। एक शरणार्थी अगुवा भन्छन् माओवादी आन्दोलन चलाउनेहरू नै तेस्रो मुलुक पुनर्स्थापना गइसके, अब कसले गर्ला र आन्दोलन? संवैधानिक राजतन्त्र आएपछि भुटानमा पहिलो र दोस्रो संसदीय निर्वाचन भइसकेका छन्, तर हालसम्म त्यहाँको सरकारले लखेटिएका नागरिकबारे बोलेको छैन। दोस्रो निर्वाचनमा विपक्षी दल पिपुल्स डेमोक्रेटिक पार्टीले बहुमत ल्याएपछि शरणार्थी समस्याको दिगो समाधान हुने आशा शिविरमा पलाएको थियो। 7 जना नेपाली भाषी समेत निर्वाचित भएपछि समस्या समाधान हुने बलियो आधार तयार भएको आकलन गरिएको थियो, तर त्यसपछि बनेको सरकार पनि मौन बस्यो। दर्शकवृन्द, यस विषयमा नेपाल सरकारले पनि समन्वय गरेर भुटानी नागरिकहरूलाई आफ्नै देश फिर्ता पठाउनुपर्छ भन्ने कुरामा बहस गर्नुपर्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै भिडियोको साथमा हामी फेरि आउनेछौँ। अहिलेलाई भने स्क्रिप्ट राइटर रमा कण्डेलसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।